ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौ ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल आज देव्छुन जेसिसको आयोजनामा देव्छुन जेसिसको आतिथ्यतामा पार्लामेन्ट्री मिटिङ 25/2023 को हामी समुद्रका सत्रलाई जोड्न गइरहेका छौँ स्पर काउन्सिलर 2023 यो कार्यक्रमको म औपचारिक समारोहलाई सुरुवात गर्ने अनुमति चाहन्छु आजको यो समारोहको यो उद्घाटन समारोहको आतिथ्यता परिचयात्मक आसन गर्नको लागि कार्यक्रम संयोजक देव्छुन जेसिस 2023का भिपी जे सन्तोष काफेज्यूलाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी आजको यस समारोहको यो उद्घाटन सत्रको सभाध्यक्षता गरिरहनका लागि डाइनामिक लिडर हामी सबैको आह्वान र हाम्रो 2023को देव्छुन जेसिसको अध्यक्ष जेसी गणेश सापकोटाज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षताको लागि हार्दिक अनुरोध गर्दछु जेसी एकी प्रसाद पौडेल शिवराज जेसी जेसी मनोज भण्डारी सिद्धार्थल जेसिस जेसी अविनाश थापा धन्यवाद आजका कार्यक्रम सञ्चालक सम्पूर्ण अतिथिज्यूहरूलाई आस्थापासका लागि आफ्नो दाहिने हात देव्रे छातीमा राखेर म सँगसँगै वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु हामीलाई विश्वास छ कि ईश्वरको आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ कि शासक व्यक्तिको होइन विधिको हुनुपर्दछ कि वसुधाको महानिधि मानव व्यक्तित्वमा निहित छ कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो धन्यवाद त्यसै गरी म जेसिसको मिसन भिजन पनि वाचन गर्न गइरहेको छु जेसिआई मिसन टु प्रोभाइड लिडरसिप डेभलपमेन्ट अपर्च्युनिटिज द्याट इम्पावर यङ पिपुल टु क्रिएट पोजिटिभ चेन्ज जेसिआई भिजन टु बी द फर्मस्ट ग्लोबल नेटवर्क अफ यङ लिडर थ्याङ्क यू जेसी परिवारले पाल्नुभएका सम्पूर्ण अतिथिहरू र सम्पूर्ण व्यक्तित्वहरूलाई शब्दद्वारा स्वागत गर्नको लागि देव्छुन जेसिसका संस्थापक अध्यक्ष जेसी केनाजुलाई म हार्दिक अनुरोध गर्दछु हेरेर आउँदाखेरि त्यहाँको चिनको डेभलपमेन्ट को चाहिँ त्यो अभ्यासलाई चाहिँ मोडललाई हेर्दाखेरि त्यो गजब मलाई के लाग्यो भने त्यहाँको जुन लिडरसिप चाहिँ गर्ने जुन प्रोसेस छ त्यो प्रोसेस नै अरूभन्दा पृथक रहेछ आज चिनले संसारमा अब शक्तिशाली देश हामी अमेरिकाभन्दा पनि फर्स्ट हुँदैछौँ भनेर चाहिँ आफूलाई दावी गरिरहँदा त्यहाँको डेभलपमेन्ट मोडल त्यहाँको पोलिटिकल सिस्टम त्यहाँको चाहिँ लिडरसिप चाहिने सिस्टम चाहिँ बडा गजब लाग्यो त्यो अभ्यासले अब हामीले पनि त्यसलाई चाहिँ अलिकति चाहिँ सुरुवात गर्नुपर्छ कि भन्ने चाहिँ लाग्यो त्यहाँको सिस्टम के रहेछ भन्दाखेरि जस्तो यहाँको जस्तो वार्ड चाहिँ मेयर हुनका लागि त्यहाँ पहिला के हुँदो रहेछ भने उनीहरूको 24 महिना 36 महिनाको कोर्स हुँदो रहेछ ब्युरोक्रेसीलाई कसरी चलाउने लिडरसिपले कसरी मिडियमै ढङ्गले चाहिँ आफ्नो चाहिँ शासन चलाउने
थोरै पैसामा उपलब्धिमूलक कसरी चाहिँ शासन चलाउने र आफ्नो पालिकामा आफ्नो चाहिँ प्रान्तमा कसरी बढी भन्दा बढी राजस्व उठाउने भन्ने खालको इनोभेटिभ लिडरसिप कसरी चयन गर्ने भन्ने एउटा कोर्स हुँदोरहेछ। त्यो कोर्समा सबैभन्दा हाई स्कोर ल्याउनेले मात्रै त्यहाँ चाहिँ टिकट पाउँदोरहेछ। जसले इनोभेटिभ आफ्नो प्लानहरू आफ्नो प्रोजेक्टहरू सो गर्न सक्छ उसले चाहिँ टिकट पाउँदोरहेछ र उसले चुनाव जितेर आएपछि जुन उसले कमिटमेन्ट गरेको हुन्छ त्यो कमिटमेन्ट चाहिँ पुरा गर्न सकेन भने उसलाई चाहिँ टिकट लिएर जिताइसके पछाडि पार्टीले फुल पावर दिँदोरहेछ काम गर्न। तर यदि उसले चाहिँ काम गर्न सकेन भने पार्टीले नै उसलाई चाहिँ कारवाही गर्नुपर्छ क्या। त्यो सिस्टम चाहिँ मलाई गजब लाग्यो होइन। त्यस कारणले गर्दाखेरि अब यस्तो खालको लिडरसिप हाम्रो पालिका वार्डमा होइन अब हाम्रो चाहिँ प्रदेशमा लिडरसिप चयन गर्नका लागि पनि अब हामीले जेसीले त्यो अभ्यासलाई पनि अब ट्रेनिङ त्यो मोडललाई पनि हामीले चाहिँ अब फलो गर्ने कि अब हाम्रो जेसी देशभरिका युवा साथीहरू अब 5 वर्ष 10 वर्षपछि वार्ड अफिस मेयर बनाउँदैछौँ भने अब जेसीले त्यो पार्टलाई पनि सँगसँगै जोडेर नेतृत्व विकासका प्रोग्रामहरूलाई चाहिँ जोड्न सक्यो भने मलाई बेटर हुन्छ जस्तो लाग्यो। म यही कुरा राख्दै फेरि पनि यहाँ सम्पूर्णलाई म विशेष स्वागत गर्दै यो तालिमको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै पुनः स्वागत गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय जेसी। नेपाल जेसिस इमिडिएट पास्ट एलिपी जेसी अनिल महतो साहिब मैले उहाँलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल जेसिस हेल्थ कोअर्डिनेटर जेसी खगेश्वर गिरी स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेसी नेपाल नेसनल पास्ट एलिपी जेसी रश्मि शिल्पाडा उहाँलाई म स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। अल्प गएर कार्यक्रमको उद्घाटन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जसले देशी गणेश सापकोटालाई पनि म हार्दिक अनुरोध गर्दछु। र यति बेला हामी देखिरहेका छौँ यो कार्यक्रमको यति बेला उद्घाटन भइरहेको पनि छ। शाखा अध्यक्षहरूको संयुक्त आयोजना एवं धुपचुरी जेसिसको आतिथ्यतामा भइरहेको यस पार्लियामेन्ट्री मिटिङ प्रोसिजर प्र्याक्टिस फर काउन्सिलर प्र्याक्टिस भन्ने शब्द बिचमा जोडिएको छ है। ट्रेनिङ चाहिँ छैन, प्र्याक्टिस फर काउन्सिलरमा निमन्त्रणालाई स्वीकार गरेँ। निमन्त्रणा हामी आफै स्वस्थको रूपमा यहाँ उपस्थित भएका छौँ। सम्पूर्णलाई म यहाँलाई पुष्पगुच्छद्वारा यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। र हामीहरू यस कार्यक्रममा यो कार्यक्रमको अलिकति पृष्ठभूमितिर म जोडिन चाहेँ, म अलिकति छोटोमा राख्नु पर्छ। हामीहरू एउटा यात्राको दौरानमा चाहिँ सम्पूर्ण हामी 20-22 शाखा अध्यक्षहरूको यात्राको दौरानमा एउटा डिसिजन निस्क्यो कि हामीहरूले नेपाल जेसिसले ल्याएका ट्रेनिङहरूले चाहिँ यतिकै वर्ष चल्छ र हामीहरू यतिकै हामी नेसनल अफिसर भएर चाहिँ यसरी शाखा अध्यक्षहरू भएर चाहिँ एरिया कन्फरेन्स नेसनल कन्भेन्सनहरूमा चाहिँ एटेन्ड पार्टिसिपेट हुँदाखेरि चाहिँ हामीहरू त्यहाँ हामीहरूको आफ्नो पर्फर्मेन्स हामीले देखाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ हामीहरू त्यो कुरामा कन्सन्ट्रेट गर्दाखेरि चाहिँ हामीहरूलाई अब चाहिन्छ चाहिँ के र भन्दाखेरि चाहिँ अब हामीहरू पार्लियामेन्ट्री मिटिङ ट्रेनिङ चाहिँ लिएका छौँ तर त्यसको प्र्याक्टिस चाहिँ हामीहरूले गरेनौँ नि त। अब त्यो दसैँ बस्दै गर्दाखेरि हामीले त्यसमा 4 बोर्ड मिटिङ गरेको थियौँ। 4 बोर्ड मिटिङमा म शाखा अध्यक्षले त्यति धेरै प्र्याक्टिस भएको थिएन ताकि म गएर नेसनल कन्भेन्सनमा गएर मैले फ्लो लिएर एजेन्डामा डिस्कसन गर्न सकौँ। त्यस्तो प्र्याक्टिसको लागि चाहिँ हामीहरूले आज यस कार्यक्रमको डेभलप प्लानिङ गऱ्यौँ र त्यसलाई चाहिँ सम्पूर्ण शाखा अध्यक्षहरूले एकदम सबैको समर्थनले चाहिँ गणेश जेसिसले मातृत्व प्रदान गरेको र देवपुरी जेसिसलाई यो अवसर प्रदान गरिदिनु भयो। म मातृ शाखाको हैसियतले पनि यहाँहरू सम्पूर्णलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। र हामीहरू फर्मल सेसन चाहिँ एकदमै खोलेर राख्ने भएकाले अब बाँकी दुई दिन चाहिँ हामीहरू सुखमय होस्, हाम्रो सिकाइमा हाम्रो दिन बितोस् भन्दै यहाँको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जेसिस। धन्यवाद जेसी रोशन घिमिरे। उहाँले सम्पूर्ण शाखाहरूको तर्फबाट यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरेर बिदा गरिसक्नु भएको छ। म पुनः कार्यक्रमको मन्तव्यका लागि ट्रेनिङ कमिटीबाट जेसी थ्याङ्क यू एनाउन्सर असाइन एडिपी नेसनल बोर्ड नेसनल इन्टायर बोर्ड र आजकै प्रोग्रामको केन्द्रबिन्दु तपाईँ सम्पूर्ण काउन्सिलर साथीहरू, यो कार्यक्रम आज नेपाल जेसिसको हिस्ट्रीमा एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा स्थापित हुन पुगिरहेको छ। म यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भैरवमा 18 सदस्य शाखा अध्यक्ष आइरहँदाखेरि पार्लियामेन्ट्री मिटिङ प्रोसिजरको प्रोजेक्ट नै भएन भनेर उहाँहरूमा कुरा भइरहेको थियो। मैले तपाईँहरू सिक्न चाहनुहुन्छ भने एरिया कन्फ्रेन्स आउँदैछ, महाधिवेशन आउँदैछ, तपाईँलाई बोल्न आउँदैन, एजेन्डामा तर्क राख्न आउँदैन, अध्यक्षको मात्रै ट्रेनिङ गर्ने हो भन्दाखेरि 8 म गर्छु होस् गर्नु भन्ने तिमीलाई बोल्नु भयो, छलफल गरेर निर्णय गर्नुहोस् भने अमरजी अमृतजी
tim lah ya, tiap aku sakit lagi. Tapi ada orang sakit nama diri sendiri lagi. Malah itu juga nanti sakit itu nama ayo. Malah oke don, karya pun baru tuh nih. Asal kalau mana boleh, udah. Utkis cakar itu nopo kira ibu sah. Yang aku ini karya pun sok nanti suka kamu dek itu sama sih. Tapi dari boleh nanti aku dari kelas aku training mas, kira kira training kelas aku training tuh. Asal mau trainer pun baik ya, tapi malah aku boleh nih. Area A, B, C, D, semua itu terus ada mau nih, tapi semua ada konser sakit itu. Yang taling deh, Nepal itu semua bisa lagi. Yang bersih ke masa lalu, area conference mereka sudah gati, ramu niti di sana juga, mbak bisnis terang sur. Raa, I am very thankful to my local president. Jadi badut tanah motor ada orang sepi sakit lagi, jodoh mereka ramu bahasa. As a very local president, aku sudah ada. I feel very proud as a being a national training commissioner as well as trainer. Raa, semua karya kami semua dari sudah kami dah dekat berdiri. Thank you so much. Have a wonderful time. Have a wonderful day. Thank you. Blessings. Assign DP. जैसे जीवन का आगे जीवन लाए सुबह का आना मंत्र लेकर लाए हार्दिक अनुरोध करते हैं मेरा थोड़े मिला हुआ चाहे दिवसीय जैसे इसका लागे वर्ष 2023 का लागे साइन धीरी जैसे किस प्रसाद उपलब्धी बैठा है नहीं सुबह का आना मंत्र ले लीन सब इसको सारी वहाँ पूरा जीवन का आगे लाए जो जैसे भी बड़ा सुबह का आना मंत्र लेकर लागे दिवसीय जैसे इसका लागे 2023 का लागे साइन धीरी जैसे जीवन जैसे Terpesat operasi kami sebagai salah satu mantan dari hati untuk negara. व्यक्तिगत सेक्टर में रहे आज हमी यो तालीम गरिरहेका छौं र यो तालीम पक्कै पनि महत्त्वपूर्ण रहेको छ किनभने सम्पूर्ण शाखाको अध्यक्षहरूलाई राखेर यो तालीम आज यो पार्लियामेन्ट्री मिटिङ प्रोसिजर तालीम हामीले दिइराखेका छौं ज्ञानले दिइराख्नु भएको छ त्यसले गर्दाखेरि यो तालीम पक्कै पनि नेपाल देशको इतिहासमा पहिलो पटक आयोजना भएको मैले महसुस गरेको छु र यो तालीम आयोजना गर्नु हुने वर्ष 23 का अध्यक्षज्यू आजका सभाध्यक्षज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूले पक्कै पनि आज र भोलिको बीचमा यो तालिममा रहेर धेरै कुराहरू सिकेर पक्कै पनि यहाँहरूले सिक्नु भएको जुन सिकाइ छ त्यो सिकाइलाई गएर शाखामा गएर आफूले आफ्ना बोर्डलाई राखेर त्यसै गरी तालिम आयोजना गर्नुभयो भने पक्कै पनि शाखाले एउटा नयाँ गति दिनेछ र देशको विधि विधान अन्तर्गत के कस्ता पार्लियामेन्टमा हामी रहेर कार्यक्रमहरू गर्छौँ र बैठकहरू सञ्चालन गर्छौँ भन्ने कुरा यहाँले सिकाउन सक्नुहुनेछ भन्ने आशा राख्दै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो मन्तव्य दिनुहोस् धन्यवाद नमस्कार जय काउन्सिलर जीवनलाई यति बेला स्वागत सम्मान जोड्न चाहन्छु जेसिआई कपिल वस्तु 2023 अध्यक्ष जेसी अमित खेतज्यूलाई म आसनगर स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्दछु जेसिआई कपिल वस्तु जेसी अमित खेतज्यू त्यसै गरी जेसिआई नारायणगढ जेसी अमर खेतज्यू र नेपाल देशको विभिन्न कार्यक्रममा आफ्नो सफल नेतृत्व प्रदान गरिसक्नु भएका सम्पूर्ण नेपाल देशका राष्ट्रिय पूर्व पदाधिकारीजीहरू लगायत यी स्थलभित्र उपस्थित हुनुहुने तपाईँ तमाम देशी तथा नदेशी मनहरूमा म नेपाल देशी क्षेत्रका लागि निरूपित राष्ट्रिय कार्यक्रममा जीवन कार्यको तर्फबाट स्वीकारको देशीलाई नागरिक अभिवादन सहित नमस्कार म धेरै कुरा बोल्ने पक्षमा छैन तपाईँलाई के पनि भोक लागिसकेको छ यो गर्मीमा बसिरहनु भएको छ हामी सब हल पनि सानो छ तर म विशेष तपाईँहरूको निम्ति आभार र धन्यवाद यो मानेर व्यक्त गर्न चाहन्छु म विशेष अभियानमा हेर्दै गर्दा धेरैजनाले भन्नुहुन्थ्यो पार्लियामेन्ट्री प्रोसिड्युर ट्रेनिङहरूलाई सिकाउनु पर्यो भन्दै हुनुहुन्थ्यो म सिक्छु भनेर कसैले पनि कमेन्ट बोल्नुहुन्थ्यो तर आज तपाईँहरूले म सिक्नको लागि भनेर एकदमै टाढादेखि यो देशचुलीको भूमिमा म यो पार्लियामेन्ट्री प्रोसिड्युर जुन प्र्याक्टिसका लागि सिक्न तयार भएर तपाईँहरूले दुई दिनको टाइम निकालेर आफ्नो कमिटमेन्टका साथ उपस्थित हुनुहुने सम्पूर्ण शाखा अध्यक्षज्यूहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु पक्कै पनि हामी देशिसको शाखा अध्यक्ष हुँदै गर्दा जसले देशिस बुझ्दछ त्यसले पार्लियामेन्टी बुझ्नु जरुरी छ जसले पार्लियामेन्टी बुझ्दछ त्यसले मात्र देशिस बुझ्दछ छ भन्ने अभियानका साथ तपाईँहरूले यो कार्यक्रममा उपस्थित हुनुभएको हो जस्तो मलाई लाग्दछ त्यसकारण पनि तपाईँहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु नेपाल देशिसको इतिहास र विभिन्न काठमाडौँमा आफ्नो सफल पार्लियामेन्टी प्रोसिड्युर त ट्रेनिङ त सञ्चालन भयो होला तर हामी भन्दैछौँ देशिसको मिटिङ जुन प्रोसेसबाट भइरहेको छ त्यो ट्रेनिङ हामी हिजो हामी अरू पुस्तालाई सिकाउँथ्यो राजनीतिक दलका नेताहरूलाई आज हामी देशी साबै सिक्नको लागि पनि हिचकिचाइरहेका छौँ तर तपाईँहरू आज यो उपस्थिति भएर यो हलभित्र भरिभराउका साथ म सिक्छु भनेर कमिटमेन्टका साथ आउनुभएको छ फेरि पनि म तपाईँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु पक्कै पनि हामी देशी बेटरमेन्टका लागि काम गर्ने साथीहरू छौँ भने देशीले दिएका फेलोसिपहरू
जुन देशिसले दिएका अपर्चुनिटीका सेक्टरहरू पनि हामी क्रिएट गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। त्यसकारण सम्पूर्ण शाखा प्रतिनिधिहरूप्रति मेरो यो सम्मान फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले सिकेका कुराहरू पक्कै पनि शाखामा लागू गर्नुहुनेछ र एज हामी नेसनल अफिसरहरूलाई पनि तपाईँले सिक्ने कुरा जानकारी गराउनुहुनेछ। देशिस हामी सिक्न भनेर आएका छौँ, के कुरा सिक्यौँ होला, के कुरा दियौँ होला, तर हामी सिक्ने कुरामा कति सहयोग गऱ्यौँ, एउटा सिकाउने कुरामा कति सहयोग गऱ्यौँ भने हाम्रो देशिस अभियान जुन एउटा अवस्थामा पुग्नुपर्ने थियो होला त्यो अवस्थामा पुग्नको लागि कन्ट्रिब्युट हुन सक्छ। हामी देशिस विधिको शासनलाई इस्टाब्लिस गराउनको लागि नेपाल देशिसले गरेका प्रत्येक निर्णयहरू शाखामा कार्यान्वयन गराउनका लागि इमान्दारपूर्वक लागू गर्छ जस्तो मलाई लाग्छ। म असाइन डीमा हुँदै गर्दा, असाइन डीको लागि डिपी हुँदै गर्दा क्षेत्र घका लागि शाखा दुईवटा शाखाहरूमा केही विभाजित शाखाहरू थिए होला। नेपाल देशिसले टुङ्गाइसकेको छ यो विषयमा, कतै पनि दुविधा नभइकन नेपाल देशिसले गरेको निर्णयहरू तपाईँले कार्यान्वयन गरिदिनुको लागि म नेपाल देशिसको तर्फबाट पनि तपाईँहरूप्रति विशेष आग्रह गर्न चाहन्छु। र सँगै नेपाल देशिसको आयोजना क्षेत्र घको जुन सम्मेलन छ, क्षेत्रीय सम्मेलन तिलोत्तमा देशिसले आत्मकथा गते त्यही भदौको 8-9 गते सम्मेलन गर्ने तयारीमा हामी लागिरहेका छौँ। तपाईँ सम्पूर्ण शाखा प्रतिनिधिहरूलाई सो सम्मेलनको म चुले निम्तोको लागि निमन्त्रणा गर्न चाहन्छु। तपाईँहरूको अनिवार्य उपस्थितिको लागि म आग्रह गर्न चाहन्छु। सक्नुहुन्छ तपाईँले वर्ष 2022 शाखा प्रतिनिधिहरूलाई लिएर आउनुहोला, जो शाखा प्रत्येक वर्ष 2022 शाखा प्रतिनिधिज्यूले पनि त्यो प्रोजेक्ट दिनुभएको र त्यसै गरी आफ्नो शाखामा भएका पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि जुन तिलोत्तमाले आत्मकथा गर्ने कार्यक्रममा उपस्थिति गराइदिनु होला। पक्कै पनि देशिसले गर्ने हामी अरू सम्मेलनभन्दा एरिया डी व्यवस्थाको सम्मेलन फरक ढङ्ग एउटा कार्यक्रम गर्नका लागि सोचमा लागिरहेका छौँ। त्यसका लागि तपाईँहरूको उपस्थिति नै हाम्रो लागि विशेष महत्त्व राखेको छ। म सबैजनालाई होस् च्याप्टरको तर्फबाट तथा नेपाल देशिसको तर्फबाट फेरि पनि चुले निम्तोको लागि निमन्त्रणा गर्न चाहन्छु र सँगै एरिया डीका लागि म साइन धन्यवाद कार्यक्रम सञ्चालक देशिस वर्ष 2023 का महासचिवज्यू। आजको यस देवचुरी देशिसद्वारा आयोजित पार्लियामेन्ट्री मिटिङ प्रोसिड्युर ट्रेनिङका सभाध्यक्ष देशचुरी जेसिस वर्ष 2023 का अध्यक्ष जेसी गणेश सापकोटाज्यू, आजको यस कार्यक्रमका प्रमुख प्रशिक्षक 2023 का ट्रेनिङ टिमका चिफ एडभाइजर पूर्व राष्ट्रिय कार्यकारी उपाध्यक्ष आरण्य दाजु जेसी कैलाश खाकी श्रेष्ठज्यू, त्यसै गरी ड्यासमा आशिष यस एरियाडीका लागि निरूपित राष्ट्रिय कार्यकारी उपाध्यक्ष जेसी जीवन कार्कीज्यू, राष्ट्रिय उपाध्यक्ष जेसी तेज प्रसाद प्रेटी रमेशज्यू, राष्ट्रिय महासचिव जेसी अमित थकालज्यू, नेसनल जिएलसी जेसी अशोक कोइरालाज्यू, त्यसै गरी नेसनल इबिपी जेसी रजनी थापाज्यू, नेसनल पिपिज्यूहरू, विभिन्न समयमा राष्ट्रिय नेतृत्व गर्नुहुने पूर्व राष्ट्रिय पदाधिकारीज्यूहरू, आजको यस कार्यक्रमका ट्रेनरको रूपमा पाल्नुहुने पूर्व राष्ट्रिय कार्यकारी उपाध्यक्ष एवं ट्रेनर जेसी शिवप्रसाद भूषालज्यू, त्यसै गरी ट्रेनिङ कमिसनर 2023 पूर्व राष्ट्रिय कार्यकारी उपाध्यक्ष जेसी दिल तिमल सिन्हाज्यू, त्यसै गरी एरिया डीका लागि ट्रेनिङ कोअर्डिनेटर जेसी राजन शर्मा पौडेलज्यू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका एरिया एबिसी र डीबाट पाल्नुभएका सम्पूर्ण काउन्सिलर मित्रहरू, आइपिपिज्यूहरू, बोर्डका पदाधिकारीज्यूहरू र आजको यस कार्यक्रममा यो कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण जेसिस तथा नन जेसिस मित्रहरू र आजको विशेष यो कार्यक्रम आयोजना गर्नुहुने देवचुरी जेसिस 2023 का सम्पूर्ण पदाधिकारीज्यूहरू, संस्थापक अध्यक्ष केबी राणाज्यू र लगायत पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण जेसिस भवनहरूमा म नेपाल जेसिस वर्ष 2023 को राष्ट्रिय अध्यक्ष सिनेटर विकास मानेन्द्रको तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म निकै उत्साहित भएको छु, खुसी व्यक्त गर्दछु कि आजको यो कार्यक्रम देवचुरी जेसिसले यो भव्यताका साथ आयोजना गरिरहेको छ। सर्वप्रथम यसको पूर्ण सफलताको निमित्त म शुभकामना व्यक्त गर्दछु र हामी जेसिसहरू ट्रेनिङ मार्फत नै हामीलाई निखार्छौँ, आफ्नो व्यक्तित्वको विकास गर्छौँ र यसै सन्दर्भमा जुन किसिमको यो विशेष महत्त्वका साथ यो कार्यक्रम आयोजना गरेको छ देवचुरी जेसिसप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मानेमा पनि यो स्पेसल प्रोग्राम छ कि हामीले पार्लियामेन्ट्री प्रोसिडर मिटिङ प्रोसिडर त निरन्तर रूपमा
हरेक साल यो वर्ष पनि धेरै कार्यक्रम भयो तथापि पनि आज विशेष गरी काउन्सिलरहरुको लागि मात्र यो कार्यक्रम आयोजना गरेको छ र यो कार्यक्रम पक्कै पनि विशेष छ तथापि पनि अझ म यो भन्दारी स्पेशल यो माने म मान्दछु कि आजको यस कार्यक्रममा 80 च्याप्टर भन्दा बढीको पार्टिसिपेट यो कार्यक्रममा देखिएको छ तसर्थ जुन किसिमले होस्ट च्याप्टरले मेहनत गरेको छ यो कार्यक्रमको निमित्त त्यो कार्यक्रमको निमित्त म जुन यो होस्ट च्याप्टरको प्रेसिडेन्ट ज्यू लगायत बोर्डका टिमलाई म हार्दिक बधाई ज्ञापन पनि गर्न चाहन्छु र यो कार्यक्रम यतिकै सफल हुँदैन पक्कै पनि यसको निमित्त यहाँ दुईटा कुरा हुन्छ एउटा कुरा होस्ट च्याप्टरका प्रेसिडेन्ट र सँगसँगै पार्टिसिपेट र त्यसैगरी अर्को भनेको हाम्रो ट्रेनर ज्यू र ट्रेनर ज्यूहरु यति धेरै पक्त हुनुहुन्छ म उहाँहरुसँग यति धेरै नजिकसँग बसिरहेको छु 2021 देखि कि उहाँहरुले विशेष गरी यो पार्लियामेन्ट्री मिटिङ प्रोसिडरको लागि हरेक अभ्यासका साथ यो कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा जेसिस अभियानमा उहाँ लाग्नु भएको छ आदरणीय दाजु कैलाश खाकी श्रेष्ठ ज्यू सुनील तिमल सिंह ज्यू त्यसैगरी हाम्रो शिव दाई शिव भुसाल ज्यू र उहाँहरु सम्पूर्ण प्रति म हार्दिक हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु कि 2023 को हरेक यो तालिमलाई चाहिँ महत्त्वपूर्ण दिएर उहाँले जुन किसिमको समय जिसिसको लागि खर्च गरिराख्नु भएको छ पक्कै पनि यहाँहरुको सम्मान उहाँ तपाईको उहाँहरुको सम्मान यहाँहरुले यो जुन कुरा यहाँहरुले सिक्नु भएको छ त्यो कुरालाई आफ्नो क्षेत्रमा जुन आफ्नो शाखामा लगानी गरेर त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ उहाँहरुको सम्मान जनाउनु हुनेछ भन्ने कुरा म विश्वस्त छु तसर्थ म साथीहरु ट्रेनिङ दिने बेलामा जतिखेर नि उहाँहरुले आफ्नो समय दिएर चाहिँ यति धेरै महत्त्वका साथ यहाँहरुलाई समय दिनुभएको छ त्यो कुरालाई हामीले ग्रहण गर्न सकेनौ भने पक्कै पनि उहाँहरुको हामीले सम्मान गरेको जस्तो हामी महसुस गर्दैनौ तसर्थ म यहाँहरुलाई अनुरोध गर्न चाहन्छु यति धेरै टाढाबाट पूर्व पश्चिमदेखि यहाँहरु यति धेरै समय खर्चेर यो ठाउँमा आइपुग्नु भएको छ पक्कै पनि यो दुई दिनको बसाइले अझ तपाईहरुलाई निखार्ने तिखार्ने र अझ सक्षम लिडर बनाउनको निमित्त पक्कै पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्दछ नेपाल जेसिसले पनि विभिन्न समयमा शेड्युल अनुसार हामीले वर्ष 2023 मा मिटिङ त्यसैगरी कन्फरेन्स र एकेडेमी विभिन्न कार्यक्रम सहित हामीले 27 वटा कार्यक्रमको तालिका यहाँहरुको यो हाम्रो हात हातमा हामीले यो डायरी मार्फत पुर्याएका छौं तसर्थ हामीले अहिले सम्म 50% हाम्रो 14 वटा कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौं भने र आगामी कार्यक्रमहरुको पनि डेटहरु हामीले तय गरिसकेका छौं तसर्थ यो कार्यक्रमहरु सफल बनाउनको निमित्त मात्र नेपाल जेसिसका बोर्डका पदाधिकारी होइन यहाँहरु पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ जब शाखाले उत्कृष्टका साथ कार्यक्रम गर्छ तब नेपाल जेसिसको पनि शिर उच्च रहन्छ तसर्थ यो तपाईहरुले गर्दै कार्यक्रमलाई उत्कृष्ट बनाउनको निमित्त तपाईहरु तालिमबाटै निखारिनुपर्छ त्यसकारणले गर्दाखेरि आज पनि यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो र सँगसँगै अब हुन गइरहेको हाम्रो नजिकबाट आइरहेको एरिया डी कन्फरेन्स र सँगसँगै त्यस पश्चातको हाम्रो एकेडेमी बिजनेस एकेडेमी जुन स्पेशल रूपमा व्यापारहरूको लागि र कसरी हामी चाहिँ व्यापारिक रूपमा पनि बिजनेस सेक्टरमा पनि अगाडि बढ्न सक्छौँ भन्ने स्पेसल प्रोग्राम रहेको छ र उक्त कार्यक्रमको कोटामा 50 जनाको मात्र लिमिट पार्टिसिपेसनको लागि राखेको कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु तसर्थ यहाँहरूले आफ्नो शाखाबाट यो कार्यक्रममा भाग लिन इच्छुक शाखाका सदस्यहरू पदाधिकारीज्यूहरूलाई पनि समयमै रजिस्ट्रेसन गराइदिनु हुनको लागि पनि म एज अ नेसनल प्रेसिडेन्टको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि यो कार्यक्रम बिजनेस एकाडेमी यस वर्ष कपिल वस्तु जेसिसले आतिथ्यता गर्दै हुनुहुन्छ र सो कार्यक्रम हाम्रो चन्द्रौटामा सिद्धार्थ होटलमा हुन गइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र मैले सुरुदेखि नै एउटा विषयलाई सदैव उठान गरिरहेको अवस्था छ कि मैले 2018 राष्ट्रिय कार्यकारी उपाध्यक्ष भइरहँदाखेरि जुन सुरुवात भएको एमआई सिस्टम र अहिलेसम्म हामीले पूर्ण रूपमा त्यसको पालना गर्न सकिरहेको अवस्था छैन तथापि आज म नेसनल प्रेसिडेन्ट हुँदै गर्दाखेरि मैले जनवरी 1 नै यी कुरालाई पनि अलि महत्त्वका साथ मैले अगाडि बढाइरहेको कुराहरू यहाँहरूलाई म अवगत गराउन चाहन्छु तसर्थ अबका दिनमा हामीले नाम मात्रको अनलाइन होइन हामीले पेमेन्ट गर्दाखेरि फर्स्ट हामीले ब्याङ्कको डिपोजिट भाउचर शाखाको अध्यक्षज्यूलाई खातामा पठाइदिन्छौँ तसर्थ हाम्रो जिम्मेवारी पुरा भयो भन्ने खालको हाम्रो महसुस हुन्छ तसर्थ आयोजक साथीहरूलाई यस्तो धेरै समस्याहरू उत्पन्न भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु त्यसकारणले गर्दाखेरि अबको दिनमा तपाईँहरूले अनलाइन रजिस्ट्रेसन जुन नेपाल जेसिसको कार्यक्रमहरूमा गर्दै गर्दाखेरि तपाईँहरूको नेपाल जेसिसको एमआई सिस्टममा गरेर तपाईँहरूले उक्त कार्यक्रममा इभेन्टमा गरेर रजिस्ट्रेसनमा समेत आफ्नो सम्पूर्ण डकुमेन्टहरू भाउचरहरू राखेर चाहिँ आफ्नो नाम समेतको
यो अनलाइन रजिस्ट्रेसन गराइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। अबको बिजनेस एकेडेमी देखि हामीले बारकोड युज गर्न खोजिरहेका छौ, क्यूआर कोड युज गर्न खोजिरहेका छौ। तसर्थ यदि तपाईहरुले त्यो एमआई सिस्टममा यदि आफ्नो सदस्यहरु जो जो पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरुले चाहिँ रजिस्ट्रेसन गर्नु भएको छैन भने पक्कै पनि तपाईको क्यूआर जनरेट हुँदैन। तसर्थ यहाँहरुले यो कुरालाई अविलम्ब यहाँहरुले चाहिँ यसलाई चाहिँ पालना गरी त्यो तपाईहरुको शाखाका पदाधिकारीहरु सदस्यहरु जसको जसको चाहिँ एमआई सिस्टममा अपलोड गर्नु भएको छैन यो कुरालाई चाहिँ अपलोड गराइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। जुन कुरा नेपाल जीसीसीले यो कुरालाई अगाडि बढाउन खोजेको छ यस्तो सहजीकरणको लागि तपाईहरुको ठूलो योगदान र भूमिका रहन्छ। तसर्थ आजको दिनमा जब काउन्सिलरहरु एक्टिभ हुन्छन् यहाँहरुले गरेका कार्यक्रमहरुलाई चाहिँ हामीले लिएछौं, यहाँहरु एक्टिभ हुनुहुन्छ भने तब मात्र मैले अघि पनि भने नेपाल जीसीसी सक्सेस हुन्छ। तसर्थ हाम्रो यो 2023 सक्सेस हुन सक्छ। त्यसकारणले गर्दाखेरि म विशेष गरी काउन्सिलर ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, जुन आज सिकेका तपाईहरुले यो दुई दिनमा सिक्नु हुने पार्लियामेन्टरी मिटिङ प्रोसिजर यो धेरै वर्ष अगाडिदेखि तपाईहरुले सिकिराख्नु भएको छ, तथापि पनि जति पटक लिएता पनि हामी यो पूर्ण हुन सक्दैनौँ। तसर्थ केही न केही नयाँ कुराहरू थप थप हामी सिक्दै जानेछौँ, जसले गर्दाखेरि आफ्नो व्यक्तित्व निखार्ने र आफ्नो लिडरसिपलाई निखार्ने कामहरू हामी गरि नै रहेका हुन्छौँ। तसर्थ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जुन जुन कुराहरू नेपाल विशेषले यहाँहरूलाई आग्रह गरेको छ सो कुरालाई चाहिँ पूर्ण रूपमा पालना गरी एज अ काउन्सिलरको एउटा जिम्मेवारीलाई यहाँले पुरा गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र सँगसँगै यस वर्ष फेरि पनि हामीले काउन्सिलरहरूको यो यो कुरालाई ध्यान राखी सेवा सुविधालाई ध्यानमा राखी हामीले यहाँहरूको वर्ष 2023मा सम्पूर्ण काउन्सिलरहरूको 3 लाखको बिमा गरेको पनि दुर्घटना बिमा पनि समय पनि गरेको यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र सँगसँगै अर्को कुरा अब डिस्ट्रिक्ट केसेससम्म आइपुग्दै गर्दाखेरि डिस्ट्रिक्ट केसेससँग मेरो एउटा छुट्टै नाता छ, जसले गर्दाखेरि आज म यो ठाउँमा उभिएर एज अ राष्ट्र अध्यक्षको रूपमा जुन स्पिच दिन लाग्दाखेरि म एकदमै गर्वको महसुस गरिरहेको छु। किन भन्दाखेरि 2014-15 यो डिस्ट्रिक्ट शाखाको उदय भएको थियो, आज संस्थापक अध्यक्ष त्यो स्वयं यहीँ हुनुहुन्छ केबी राणा सर, र उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। उहाँ मेरो शाखाको म पनि तत्कालीन 2015 शाखा प्रेसिडेन्ट थिएँ, मेरा समकालीन पनि हुनुहुन्छ, आज उहाँ नेसनल मिडिया कोअर्डिनेटरको चेयरपर्सन पनि हुनुहुन्छ, र सँगसँगै 2017 एज अ एसाइन भिपीको रूपमा एरिया डीको हुँदै गर्दाखेरि पनि नेचुरली जिसिस मेरो लागि असाइन थियो, त्यो बेलादेखिको सम्बन्धमा हुँदै गर्दाखेरि आज नेसनल प्रेसिडेन्ट भएर यो यस्तो भव्य कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा जुन निहारले बोलाइदिनु भयो त्यसको निमित्त पनि म नेचुरली जिसिस परिवारपट्टि नतमस्तक हुँदै यहाँहरूको आगामी दिनको जुन यात्रा छ आजको यो कार्यक्रमले पक्कै पनि एउटा तपाईँको सम्बन्ध जुन देशभरि बनेको छ यसले डेप्युटी जेसिसलाई अझ अगाडि बढाउनको निमित्त यहाँका स्थानीय व्यक्तिगतहरूलाई चाहिँ अगाडि बढाउनको निमित्त युवाहरूको लागि चाहिँ यो अवसर यहाँहरूले प्राप्त गर्नुभएको छ, त्यसको निमित्त जुन किसिमको एउटा मेहनत जुन किसिमको लगन यहाँले देखाउनु भएको छ यो रिजल्ट चाहिँ आज जुन उपस्थिति छ त्यसले नै पक्कै पनि देखाएको छ भन्ने मैले बुझेको छु। तसर्थ आगामी दिनको यात्रा डेप्युटी जेसिस लगायत जुन गणेशजीको यो जुन लिडरसिप छ त्यसको निमित्त हामी एकदम आभार प्रकट गर्न चाहन्छु, र उहाँलाई मैले धेरै अगाडिदेखि चिनेको थिएन, 2021 सम्झन चाहन्छु उहाँसँग मेरो फोन पहिलोपटक फोन वार्ता भएको थियो, जुन कुरा म राष्ट्रिय महासचिव हुँदा उहाँ शाखाको महासचिव हुनुहुन्थ्यो, त्यहाँदेखिको जुन एउटा सम्बन्ध बनेको छ आज यति धेरै प्रगाड भएर यो कुरालाई सक्सेस गर्नको निमित्त मेरो पनि केही इफोर्टहरू यसमा भएको छ, त्यो कुराले गर्दाखेरि पनि उहाँसँगको यो सम्बन्ध र हामी जेसिसहरू विशेष गरी फेलोसिपलाई हामी आत्मीयता मान्छौँ यो कुरालाई नै लर्निङ सिक्दै कुराहरू हामी आफ्नो अभियानलाई पनि जारी गराखेका छौँ। तसर्थ यो कुरालाई हामीले महत्त्वका साथ पक्कै पनि हेर्नुपर्छ, हामी यति धेरै टाढाबाट यति दुई दिनको लागि यो सिक्नको लागि हामी आएका छौँ भन्ने कुरा हामी प्रष्ट बुझ्छौँ, त्यसको निमित्त हामी यो दुई दिनको बसाइलाई अर्थपूर्ण र यसलाई चाहिँ एकदमै उत्कृष्ट प्रदान गर्नुको निमित्त यहाँहरूको यो दुई दिनको तालिममा जुन निर्देशन दिनुहुन्छ हाम्रा चिफ ट्रेनर र पाइलट फ्याकल्टीका सम्पूर्ण टिमले सोही अनुसार यहाँले गरिदिनुको लागि उहाँको गरिमा राखिदिनुको लागि म एकदम नेसनल प्रेसिडेन्टको हैसियतले यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। र यति भन्दै यो दुई दिनको बसाइ यो गर्मीको मौसममा पनि यहाँको जुन आत्मीयताले गर्दाखेरि यो शीतलको अनुभव गरेर यो दुई दिनको बसाइ तपाईँको उत्कृष्ट रहनेछ भन्ने कुराहरू मैले महसुस गरेँ। यहाँहरूको आगामी दिनको जेसिस यात्रा सफल रहोस् र बाँकी रहेको कार्यकालमा यहाँले जुन प्लान अफ एक्सन सोचिरहनु भएको छ यो कार्यक्रमले अझ उत्कृष्टता प्रदान गर्नको निमित्त यहाँको लिडरसिपमा निखार्ने यो होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो यो नमस्कार।
हामीले मैले तीनजना मानिसको नाम लिएको छैन यहाँका भन्द भन्दै छु आजको तपाईहरु सबैलाई मैले आजको चीफ ट्रेनर कैलाश काकी सुरेश दाजुलाई तपाईहरु सबैले स्वागत गर्नका लागि ताली बजाएर स्वागत गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु किनकि आज मैले अघि नै तपाईहरुले हम्केको देखिरहेको छु कसैले चिया र बिस्कुट खानु भएको छ राति गाडी चढेर आउनु भएको छ तपाईहरुलाई निद्रा लागेको छ तपाईहरुलाई भोक लागेको छ तिर्खा लागेको छ गर्मी भएको छ सबै भएको छ तर यो गर्मीका बावजुद यो तपाईहरुलाई भोक लागेको बावजुद हामीले यहाँ केही चीज दिन खोजिरहेका छौ केही चीज दिन खोजिरहेका छौ त्यसैको सिलसिलामा अहिलेको ट्रेनिङ कमिसनर हाम्रो सुनील तिमिसना ज्यूलाई पनि म तपाईहरुले ताली बजाएर उहाँलाई स्वागत सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु यसैगरी हाम्रो नेपाल जेसिसका कार्यकारिणी पूर्व कार्यकारिणी उपाध्यक्ष शिवप्रसाद दाजु पनि यहाँ आउनुभएको छ उहाँलाई पनि सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यति सम्मान गर्दै मैले मेरो समकालीन साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु यो कार्यक्रम देवचुली जेसिसको होइन यो कार्यक्रम देशभरिबाट पाल्ने सम्पूर्ण शाखाका मेरा समकालीन साथीहरू आयोजक बनेको कार्यक्रम हो त्यसकारणले मैले आतिथ्यता गरेको यो अवसर तपाईँहरूले मलाई दिएको यो अवसर देवचुली जेसिसलाई दिएको तपाईँहरूलाई म सम्मान गर्दै म एउटा आग्रह गर्न चाहन्छु यहाँ भोक लाग्न सक्छ यहाँ सुत्ने ठाउँ नपाइन सक्छ यहाँ गर्मी हुन सक्छ अप्ठ्यारो पर्न सक्छ ती सबै कुरालाई छोडेर यहाँ एउटा चिज पाइन्छ सबै चिज नपाइन सक्छ मैले अहिले आग्रह गरेको छु सबै चिज नपाउँदै गर्दा पनि यी तिनवटा व्यक्तिहरूबाट तपाईँहरूले हामीले हाम्रो जीवनमा भोलि पर्यो भने खुराक पाइन्छ त्यस खुराक लिएर जानुहोला भोक निद्रा तिर्खा भोक सबै छोडिदिनु होला यसका लागि एक दिनका लागि हामीले गर्न सक्ने गर्नेछौँ बाँकी रहेको कुरा तपाईँहरू हामी सबै आयोजक हो त्यस कारणले हामीले खुराक दिने मानिस बोलाएका छौँ हामी खुराक लिन आएका छौँ यो बिचको भोलि 24 घन्टासम्म हामी यहाँ बस्ने यो बिचको समीकरण सम्मिश्रण कस्तो निस्कन्छ र कस्तो निकाल्छौँ त्यो तपाईँ हाम्रो हातमा जिम्मा दिँदै म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद नमस्ते जय श्री जय नेपाल जयन्ती गर्दै मैले तपाईँहरूलाई आग्रह गरेँ हाम्रो औपचारिक कार्यक्रम यहाँ समापन भएको छ